अनलाइन अर्निङको यस्तो सिक्रेट बताउन गइरहेको छु जुन नर्मली भन्यो भने कुनै पनि सोसियल मिडिया क्रिएटरले कहिले पनि भन्दैन। यदि तपाईँले अनलाइन अर्निङको यो सिक्रेट जान्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, अनलाइन अर्निङको जुन सिक्रेट मैले बताउन गइरहेको छु, यो धेरैजसो जुन क्रिएटरले आफ्नो युट्युब च्यानलमा वा आफ्नो फेसबुकमा वा कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा 10,000 फलोवर वा 10,000 सब्सक्राइबर पुरा गरेको छ भने त्यस्तो व्यक्तिलाई मात्रै काम लाग्छ। यदि तपाईँले कुनै पनि प्लेटफर्ममा यो एचिभमेन्ट पुरा गर्नुभएको छैन भने मलाई लाग्छ यो भिडियो तपाईँले स्किप गर्दा हुन्छ, किनभने तपाईँसँग यदि फ्यान फलोइङ छैन भने त्यस्तो अवस्थामा मैले बताउन लागिरहेका यी टिप्सहरूबाट तपाईँले सेकेन्डरी इन्कम गर्न सक्नुहुन्न। त्यस कारणले यदि तपाईँसँग यो फ्यान फलोइङ छ वा सब्सक्राइबर बेस छ भने वा तपाईँले फ्युचरमा यस्तो खालको सब्सक्राइबर बेस गेन गर्न सक्नुहुन्छ भने बल्ल मात्रै तपाईँले यो भिडियो पुरा हेर्नुहोला। अब अनलाइन अर्निङको पहिलो सिक्रेट बताउन गइरहेको छु, त्यो रहेको छ एफिलिएट मार्केटिङ। यदि तपाईँसँग फ्यान फलोइङ छ भने त्यस्तो अवस्थामा तपाईँले एफिलिएट मार्केटिङ गरेर प्रत्येक महिना केही डिसेन्ट इन्कम गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउन चाहन्छु। नर्मली तपाईँलाई थाहा हुनुपर्छ, नेपालमा पनि हामीले दराजको एफिलिएट जोइन गर्न सकिन्छ। मैले यहाँनिर जुन तपाईँलाई देखाइरहेको छु यो वेबसाइट पनि दराजको एफिलिएट रिलेटेड वेबसाइट रहेको छ। पर्फर्मेन्स रिपोर्टमा तपाईँले हेर्न सक्नुहुन्छ मेरो जुन यो एफिलिएट प्रोग्राम अन्तर्गत विभिन्न भिजिटरहरू यसमा भिजिट गर्ने गर्छन्। यहाँनिर तपाईँलाई देखाएँ भने प्रत्येक दिन हेर्न सक्छ 653, कोहीले अब एकदमै म्याक्सिमम् यहाँनिर देखाएको छ 1,186 यस्तरी भिजिटरहरू भिजिट गरिरहेका हुन्छन्। इभन तपाईँले यतापट्टि हेर्न सक्छ अर्डर पनि प्रत्येक दिन भइरहेको हुन्छ। अर्डरमा क्लिक गर्ने भने यहाँनिर हेर्न सक्छ प्रत्येक दिन कतिवटा अर्डर भयो देखाइरहेको हुन्छ र साथसाथै प्रत्येक दिन अर्डरबाट मेरो रेभेन्यू कति भएको छ त्यो कुरा पनि यहाँनिर सो गरिरहेको हुन्छ, हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले कन्भर्सेसन रेट पनि हेर्न सक्नुहुन्छ, विभिन्न तपाईँले प्रोडक्टहरू जुन सेल गराउनुहुन्छ त्यसबाट एफिलिएटबाट अर्निङ गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सो गर्न चाहन्छु यसलाई अर्निङ गर्नको लागि नर्मली हामीले के गर्ने गर्छौँ। जस्तै कुनै पनि लिङ्क छ भने त्यसलाई हामीले जस्ट प्रोमोटमा गएर एउटा लिङ्क क्रिएट गर्छौँ यहाँनिरबाट। यहाँनिर टच गरेपछि तपाईँले इजिली एउटा लिङ्क क्रिएट गर्न सक्नुहुन्छ। त्यो दराजको जुन वेबसाइट रहेको हुन्छ, दराजको वेबसाइटमा कुनै पनि प्रोडक्टलाई क्लिक गरेर जस्ट तपाईँले माथिबाट यसलाई कपी लिङ्क गरेर यहाँनिरबाट कपी जस्ट दराज एड स्टिममा यहाँनिर गएर पेस्ट गरिदिनु भयो भने जेनेरेट लिङ्कमा क्लिक गरेर एउटा सानो लिङ्क तपाईँले कपी गर्न सक्नुहुन्छ। हो, यही लिङ्कलाई नै हामीले सेयर गर्ने गर्छौँ। यस लिङ्कलाई तपाईँले जस्ट आफ्नो च्यानलको सेटिङ सेक्सनमा मैले अलरेडी बनाएर राखेको हुन्छु। अपलोड डिफल्टमा गएर यदि हामीले यहाँनिर जस्तै हेर्न सक्नुहुन्छ मैले अलरेडी पहिले बनाएका लिङ्क छन्, ब्लुटुथ स्पिकर भनेर मैले लिङ्क यहाँनिर सेयर गरेको छु। यस्तै तरिकाबाट तपाईँले यहाँनिर आएर त्यसलाई पेस्ट गरिदिन सक्नुहुन्छ। पेस्ट गर्दा बित्तिकै यो लिङ्कमा कसैले क्लिक गर्छ भने त्यसबाट त्यो व्यक्तिले कुनै पनि सामान प्रोडक्ट पर्चेस गर्छ भने त्यसको तपाईँले केही न केही पर्सेन्टेज एफिलिएट पाउनुहुन्छ। हो, यसरी नै रेगुलर रूपमा हामीले इन्कम गरिरहेका हुन्छौँ। त्यस कारणले यदि तपाईँले पनि इन्कम गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले दराज एफिलिएट जोइन गर्न सक्नुहुन्छ। यसलाई जोइन गर्नको लागि जस्ट तपाईँले के गर्न सक्नुहुन्छ भने दराजमा जानुहोला। दराजमा गइसकेपछि जस्ट अलिकति डाउनमा जानुहोला। डाउनमा गइसकेपछि यहाँनिर दराज एफिलिएट प्रोग्राम भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि नेक्स्ट पेज आउँछ, साइनअप नाउमा टच गर्नुहोला। यसमा टच गरेर अर्को स्क्रिन खुल्छ जसमा तपाईँले जस्ट दराजले दिएका विभिन्न प्रोसिजरहरूलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। यस बारेमा मैले एउटा भिडियो बनाएको छु, माथि आइकनमा गएर तपाईँले त्यो भिडियो हेरेर इजिली तपाईँले दराज एफिलिएट रजिस्टर गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट कुनै पनि सोसियल मिडिया क्रिएटरले यदि उससँग फ्यान फलोइङ राम्रो छ उसको च्यानलमा अथवा उसले बनाएका भिडियोमा भ्युज राम्रो आइरहेको छ भने उसले आफ्नो भिडियोको डिस्क्रिप्सन सेक्सनमा यस्ता खालका लिङ्कहरूलाई सेयर गर्न सक्छ जसबाट ट्राफिक डाइरेक्टली त्यो वेबसाइटमा जान्छ र त्यसबाट प्रोडक्ट पर्चेज गरेर उसले इन्कम गर्न सकेको हुन्छ। यस्तो खालको इन्कम गर्ने प्लेटफर्म अरू धेरै पनि हुन्छन्। भनेपछि मैले तपाईँलाई एउटा आइडिया दिएँ, यदि तपाईँसँग एउटा सब्सक्राइबरको बेस छ भने त्यस्तो अवस्थामा तपाईँले यस्तो तरिकाबाट एफिलिएट जोइन गरेर त्यसको थ्रु इन्कम गर्न सक्नुहुन्छ। एफिलिएट जोइन गर्ने धेरै अरू तरिका पनि छन्। जस्तै मैले एउटा अझै तरिकाबाट इन्कम गरिरहेको छु, अब त्यो मैले डाइरेक्टली भन्न त मिल्दैन किनभने त्यसको लागि मलाई पर्मिसन छैन। त्यही पनि म तपाईँलाई अर्निङ देखाउन चाहन्छु। जस्ट मैले यो एउटा एफिलिएट जोइन गरेको थिएँ जस मार्फत मैले अर्निङ गरिरहेको छु र एमाउन्ट मैले यसबाट पनि राम्रै विथड्र गरिसकेको छु। यहाँनिर जस्ट तपाईँले अहिलेको करेन्ट अर्निङ हेर्न सक्नुहुन्छ, मैले 2600 रुपियाँ इन्कम गरेको छु र मेरो थ्रु यहाँनिर टोटल भिजिटर रेफर्ड भनेर हेर्न सक्नुहुन्छ 8569 व्यक्तिहरूले डाइरेक्टली मेरो थ्रु यहाँ जोइन गरेका छन्।
हो यस्तो तरिकाबाट पनि तपाईँले विभिन्न अरू प्लेटफर्महरूमा एफिलिएटको माध्यमबाट सजिलैसँग कुनै पनि भिजिटरहरूलाई डाइरेक्टली त्यहाँ ट्रान्सफर गरेर उनीहरूले यदि त्यो प्रोडक्ट रुचाए र उनीहरूले पर्चेज गरे वा त्यस्तो खालको सर्भिस उनीहरूले लिए भने त्यसबाट तपाईँले पनि एफिलिएटको केही पर्सेन्टेज अर्निङ गर्न सक्नुहुन्छ। भनेपछि यो एकदमै सेकेन्डरी इन्कम हो। त्यस्तै साथीहरू दोस्रो जुन तरिका रहेको छ त्यो पनि रहेको छ, कुनै जस्तै अर्निङ एप्लिकेसनहरू छन् त्यसलाई तपाईँले रिभ्यू गरेर त्यसको एफिलिएटबाट पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। म तपाईँलाई सो गर्न चाहन्छु साथीहरू, यहाँनिर केही समय पहिले मैले हनीगेनको एउटा भिडियो बनाएको थिएँ, धेरै पटक मैले भिडियो बनाएँ, यहाँनिर मैले सर्च गर्छु हनीगेन भनेर, यहाँनिर हेर्न सक्छु मैले विभिन्न भिडियो बनाएको छु। जस्तै मानौँ यही भिडियोलाई चेक गरौँ, यो भिडियोको म एनालिटिकमा जान्छु भने यस्ता खालका भिडियोमा हेर्न सक्छु भ्युज पनि राम्रै आएको हुन्छ, र साथसाथै यो डिटेल सेक्सन जुन छ नि, यो डिटेल सेक्सनले काम गर्छ। हामीले यहाँ डिटेल सेक्सनमा डिस्क्रिप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ लिङ्क टु गेट 5% बोनस भनेर, $5 बोनस भनेर छ। यस्तै केही न केही बोनस भने पाइन्छ, जस्तै यो लिङ्क हामीले सेयर गऱ्यौँ र यसलाई कुनै व्यक्तिले वेबसाइटको थ्रु ओपन गर्छ भने, जस्तै म देखाउन चाहन्छु यहाँनिर हेर्न सक्छ क्लेम $3 भनेको छ, उसले स्टार्टिङमा नै $3 पाउँछ र साथसाथै तपाईँले पनि त्यसबाट केही न केही पर्सेन्टेज पाउनुहुन्छ। म देखाउन चाहन्छु यहाँनिर हेर्न सक्छ, जस्तै मान्नुहोस् मैले इन्भाइट गरेको छु भने कसैलाई, त्यसबाट मैले पनि 1000 यसको क्रेडिट पाउँछु र यहाँनिर 25 देखाइरहेको छ। भनेपछि लगभग तपाईँले बुझ्न सक्नुहुन्छ, यदि तपाईँले कसैलाई रेफर गर्नुहुन्छ त्यसको थ्रु, तपाईँको थ्रु यदि त्यो व्यक्ति जोइन भएको छ भने त्यसबाट तपाईँले राम्रै इन्कम गर्न सक्नुहुन्छ। यहाँनिर म रिक्वेस्ट गरेर अहिले पनि यसको विड्रो लिन सक्छु, इभन मैले ट्रान्जेक्सन हिस्ट्रीमा गएर तपाईँलाई देखाउन चाहन्छु म रेगुलर रूपमा यसमा इन्कम गरिरहेको छु, र साथसाथै पेआउट सेक्सनमा गएर म विड्रो पनि देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्छ विड्रो रेगुलर रूपमा मैले लिइरहेको छु। हो यस्तो तरिकाबाट तपाईँले यदि कुनै अर्निङ रिलेटेड प्लेटफर्म छ जुन एकदमै जेन्युइन छ, जसबाट केही न केही इन्कम हुन्छ भने त्यस्तालाई तपाईँले प्रमोट गरेर त्यसको थ्रु यदि भिजिटर जान्छन् भने उनीहरूले पनि इन्कम गर्छन् र साथसाथै तपाईँलाई पनि केही न केही इन्कम हुन्छ। हो यो तरिका फलो गरेर पनि यदि तपाईँ एउटा सोसियल मिडिया क्रिएटर हुनुहुन्छ, तपाईँसँग फ्यान फलोइङ भने हुनुपर्छ, सब्सक्राइबर भने हुनुपर्छ, त्यस्तो अवस्थामा मात्रै तपाईँले यस्तो इन्कम गर्न सक्नुहुन्छ। मैले अर्को देखाउन चाहन्छु जसबाट पनि मैले केही न केही इन्कम चाहिँ गरिरहेको छु, जस्तै देखाउन चाहन्छु जुन मैले केही समय पहिले बनाएको थिएँ एउटा पान एप्लिकेसन भनेर, यसबाट पनि मैले रेगुलर रूपमा इन्कम चाहिँ गरिरहेको छु। जस्तै हेर्न सक्छ एकपटक मैले $6 एउटा कार्ड यहाँनिरबाट पाएको थिएँ र पछि मैले $34 कार्ड पनि पाएको थिएँ र यतापट्टि हेर्न सक्छ लगभग $19.22 मैले यसबाट गेन गरिसकेको छु। यहाँनिर तपाईँले होम सेक्सनमा गएर पनि हेर्न सक्नुहुन्छ यो एप्लिकेसनको थ्रु मेरो प्रत्येक दिन अर्निङ भइरहेको छ। यो तरिकाबाट तपाईँले यसबाट पनि फ्रेन्डहरूलाई रेफर गरेर, जस्तै यहाँनिर रहेको छ यो रेफरल लिङ्कलाई कपी लिङ्क गरेर तपाईँले सेयर गरिदिन सक्नुहुन्छ, यसबाट पनि धेरै व्यक्तिहरूले इन्कम गरिरहेका छन्। भनेपछि यदि तपाईँसँग फ्यान फलोइङ छ, तपाईँसँग सब्सक्राइबर बेस राम्रो छ भने त्यस्तो अवस्थामा तपाईँले विभिन्न अरू प्लेटफर्महरूका, जस्तै अर्निङ रिलेटेड प्लेटफर्म वा यस्ता खालका प्लेटफर्महरूका लिङ्कहरूलाई सेयर गरेर अरू व्यक्तिहरूले त्यसको थ्रु जोइन गर्छन् भने त्यसबाट पनि तपाईँले डिसेन्ट इन्कम गर्न सक्नुहुन्छ। अरू धेरै प्लेटफर्महरू पनि छन् जसलाई मैले अहिले यहाँनिर सो गर्न मिल्दैन, जसबाट पनि मैले रेगुलर रूपमा इन्कम गरिरहेको हुन्छु। भनेपछि यदि तपाईँसँग फ्यान फलोइङ राम्रो छ, तपाईँ युट्युबमा अथवा एउटा क्रिएटर हुनुहुन्छ सोसियल मिडिया प्लेटफर्ममा भने, त्यस्तो अवस्थामा तपाईँले यिनी वेहरू खोज्नुपर्ने हुन्छ जसबाट तपाईँले सेकेन्डरी इन्कम गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाहरू फलो गरेर हामीले सेकेन्डरी इन्कम गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।